थ्याङ्क यू वन्स अगेन मार्टिन चौतारीलाई यो मौका दिनुभएकोमा। हर्षजीले अलिकति ब्याकग्राउन्ड भनिसक्नुभयो। अहिलेको सन्दर्भमा नेपालमा मिडियाको डिजिटलाइजेसन बढ्दै गइरहेको छ अनि त्यसको चाहिँ नि सँगसँगै त्यसको प्रभाव प्रेस स्वतन्त्रतामा के पर्छ, त्यो सम्बन्धी कानुनी नीति नियमहरू के छन् भन्ने बारेमा हामी चर्चा गर्छौँ भनेर भन्ने हो। यसमा अलिकति चाहिँ डिजिटाइजेसन र डिजिटलाइजेसन अलिकति मिक्स भएर डिजिटलाइजेसन के हो भनेर भन्ने अलिकति कुरा गर्ने हो भनेदेखि डिजिटाइजेसन भनेको चाहिँ कुनै पनि एनालग डेटालाई त्यो इमेज हुनसक्छ, भिडियो हुनसक्छ, टेक्स्ट हुनसक्छ, त्यसलाई डिजिटाइज गर्ने प्रक्रिया हो। र डिजिटलाइजेसन चाहिँ कुनै पनि देश हुनसक्छ अथवा कुनै त्यो उद्योग हुनसक्छ, कुनै व्यवसाय हुनसक्छ, त्यसले डिजिटल प्रविधि र कम्प्युटर प्रविधिलाई के गरी अङ्गीकार गरेको छ र त्यसको बढ्दो प्रयोगलाई हामी डिजिटलाइजेसन भनेर भन्न सक्छौँ। भन्नाले डिजिटाइजेसन चाहिँ डिजिटलाइजेसन प्रोसेसको एउटा पार्ट हो भनेर लिन सकिन्छ। त्यसरी हेर्ने हो भने नेपालमा डिजिटलाइजेसन कहाँबाट सुरु भयो भनेर हेर्ने हो भनेदेखि नेपालमा सबभन्दा पहिला चाहिँ 2028 सालमा यो जनगणनामा कम्प्युटरको प्रयोगबाट डिजिटल युगको थालनी भएको मानिन्छ। अनि इन्टरनेटको प्रयोग, किनभने डिजिटलसँग इन्टरनेट नजिकसँग जोडिएको छ, त्यसको प्रयोग हेर्ने हो भने 1993मा चाहिँ नेपालमा इन्टरनेटको प्रवेश भएको पाइन्छ। तत्कालीन रोनास्ट र एउटा चाहिँ निजी कम्पनी मर्केन्टाइलको सहकार्यमा त्यो सुरु भएको थियो र व्यावसायिक रूपमा नेपालमा 1994बाट इमेल सेवा सुरु गरेर डिजिटल त्यो बाटोमा चाहिँ नेपाल हिँड्न थाल्यो भनेर भन्न सकिन्छ। अब डिजिटलाइजेसन, कुनै पनि देशको डिजिटलाइजेसन प्रक्रियामा इन्टरनेटको बहुत महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँको अहिलेको इन्टरनेटको कस्तो छ भन्ने हेर्ने हो भनेदेखि इन्टरनेटको पेनिट्रेसन चाहिँ नि सेप्टेम्बर 2020को रिपोर्ट अनुसार, नेपाल टेलिकमको रिपोर्ट अनुसार नेपालमा चाहिँ नि हाम्रो टोटल जनसङ्ख्याको 76% चाहिँ नि इन्टरनेटको पेनिट्रेसन पुगिसकेको छ भन्ने चाहिँ उसको दाबी छ। त्यसले गर्दाखेरि डिजिटलाइजेसनको प्रक्रियाको यो चाहिँ नि एउटा बेस हो। अनि मिडियाको डिजिटलाइजेसनको कुरा गर्ने हो भनेदेखि अब नेपालमा मिडिया चाहिँ सुरुवाती चरणमा इन्टरनेटमा प्रवेश गर्यो। साउथ एसियामै सबभन्दा पहिलो मिडियाको रूपमा इन्टरनेटमा चाहिँ काठमाडौँ पोस्ट 1996बाटै चाहिँ अनलाइनमा आयो भनेर भन्ने छ। त्यसपछि गएर टेलिभिजनमा पनि डिजिटलाइजेसन चाहिँ नि सरकारले डिजिटाइजेसनको प्रक्रिया 2012मा यो ऐनहरूमै संशोधन गरेर यो प्रक्रिया सुरु गर्ने भनेर भनेर 18सम्म सबै सहरी क्षेत्रमा डिजिटाइजेसन गरिसक्ने टेलिभिजनको भनेर भन्ने थियो र अहिले पनि सहरी क्षेत्रमा चाहिँ सकिसकेको छ। सेटेलाइट र केबल टेलिभिजन पूर्ण रूपमा डिजिटल हुने क्रममा छ। त्यसपछि गएर डिजिटलाइजेसनकै एउटा पार्टको रूपमा क्लिन फिड पनि पोलिसी सुरु भएको छ। त्यो चाहिँ गएको अस्तिको कार्तिकदेखि नेपालमा चाहिँ क्लिन फिड पोलिसी पनि सुरुवात भएको छ। अहिले यो चाहिँ नि यसको सुरुवाती चरणमा छौँ हामी, अभ्यासको सुरुवाती चरणमा छौँ यो इम्प्लिमेन्टेसनको, होइन। अनि यो डिजिटलाइजेसनकै पाटोबाट हेर्ने भने पत्रिकाहरूको उत्पादन प्रकाशन लगभग पूर्ण रूपमा कम्प्युटर र इन्टरनेटमा आधारित छ। त्यसपछि गएर पत्रिकाहरू प्रायः जसो चाहिँ छापा स्वरूपमा मात्र नभइकन डिजिटल स्वरूपमा प्रकाशित हुन्छन्। अनि रेडियोहरू पनि, रेडियो टेलिभिजनहरू इन्टरनेटमा उपलब्ध छन्। अनलाइन मिडियाको कुरा गर्ने हो भनेदेखि पछिल्लो चरणमा सूचना विभागको डेटालाई हेर्ने हो भने वैशाखसम्मको 77 वैशाखसम्मको चाहिँ डेटा हेर्ने हो भनेदेखि 3000 भन्दा बढी चाहिँ अनलाइन मिडियाहरू छन्। र एउटा सर्वे डिजिटलाइजेसनको प्रोसेसलाई हेर्दै जाँदाखेरि त्यसको कन्ज्युम गर्ने तरिकालाई पनि हेर्ने हो भने शेयरकास्टले 4000 प्लसमा राखेर एउटा अध्ययन गरेको छ यो सन् 2000मै। त्यसमा चाहिँ नि 26% नेपालीको समाचार स्रोत चाहिँ इन्टरनेट हो भनेर भनेको छ। त्यसले गर्दाखेरि नेपालमा मिडियाको डिजिटलाइजेसनको एउटा ग्लिम्स चाहिँ यसले दिन्छ जस्तो लाग्छ। अब छोटकरी रूपमा के हो त यो बढ्दो डिजिटलाइजेसन चाहिँ नि के को आधार हेर्ने हुन्छ नि यो इन्टरनेटको बढ्दो पहुँच सँगसँगै त्यसको चाहिँ प्रविधि 4G आयो, 5G आउँदैछ, त्यसपछि विस्तार हुँदैछ, होइन। अनि बढ्दो विद्युतीकरण र नियमित विद्युत प्रवाह, बढ्दो सहरीकरण, अनि बढ्दो मोबाइल फोनको पहुँच। एउटा त्यही शेयरकास्टकै एउटा रिसर्चले के देखाउँछ भन्दाखेरि 95% भन्दा बढी घरधुरीमा चाहिँ नि इन्टरनेट मोबाइल फोन चाहिँ छ, होइन। अनि मोबाइल फोनमा पनि 58% चाहिँ नि स्मार्टफोन अथवा एन्ड्रोइड फोनहरू युज भइरहेछ भन्दाखेरि एन्ड्रोइड आइओएस फोन युज भइरहेछ भने 42% फिचर फोन छ। त्यसले गर्दाखेरि पनि यो डिजिटलमा जोडिनको लागि चाहिँ नि त्यो साधन पनि, त्यसको ब्याकग्राउन्ड पनि त्यो हो। अनि सँगसँगै डिजिटल मिडियाको बढ्दो उपयोगमा चाहिँ नि विषयवस्तुको विविधता र छनौटको सुविधा पनि एउटा प्रमुख कारण हो भन्ने लाग्छ। अब त्यस भएदेखि यो त एउटा डिजिटलाइजेसनको एउटा स्वरूप देखियो। अब त्यसलाई प्रेस स्वतन्त्रतासँग जोडेर त्यसपछि गएर यसको लिगल पाटो के छ भनेर हेर्ने हो भनेदेखि सँगसँगै त्यो लिगल पाटोमा छिर्नुभन्दा अगाडि
अहिले डिजिटलाइजेसनको कुन स्वरूपमा के भइरहेछ भनेर हेर्ने हो भनेदेखि मेजर ट्रेन्ड चाहिँ नि एउटा चाहिँ नि डिजिटल टेक्नोलोजी र कम्प्युटर टेक्नोलोजीको ग्रोइङ यो छ। अर्को अनलाइन मिडिया चाहिँ नि यो 3129 हो है। अनलाइन मिडिया चाहिँ नि न्युज मिडिया त्यसको सङ्ख्या बढ्दै गइरहेको छ, त्यसमा आकर्षण बढ्दै गइरहेको छ। त्यसपछि गएर यो ओटिटी सर्भिस भनेर भन्छ, ओभर द टप सर्भिस, स्ट्रिमिङ सेवाहरू, त्यो चाहिँ नि त्यो पनि बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि पनि डिजिटलाइजेसन चाहिँ नि बढ्दै गइरहेछ। नेपालमै बेस भएका कम्पनीहरूदेखि लिएर त्यसपछि गएर सेवा प्रदायकहरू पनि बढ्दैछन्। त्यसपछि गएर यो भ्यालु एडेड सर्भिसेसहरू पनि त्यसमा पनि विस्तार हुँदै गइरहेछ। अनि इन्टरनेट प्रोटोकलमा आधारित टेलिभिजन पनि बढिरहेछ होइन। अनि त्यसपछि गएर यो युट्युब च्यानल, युट्युबर्सहरू ले पनि कन्टेन्ट क्रिएसनमा तिनीहरूको पनि रोल छ। यो सबैले गर्दाखेरि जर्नलिजम मात्र नहेरिकन टोटल मास मिडियालाई हेर्ने हुन्छ नि, मास मिडियाको डिजिटलाइजेसन चाहिँ नि यो आधारबाट अगाडि बढिरहेको देख्न सकिन्छ नेपालमा। अब यसको कानुनी पाटोतिर जाने हो भने के छ त, यसलाई अब यसको कानुनी नीति तथा कानुनी दृष्टिकोणबाट यसको स्थिति के छ हेर्ने हो भनेदेखि अब देशको मूल कानुनको रूपमा संविधानले हामीलाई प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अनि त्यसपछि गएर हामी डिजिटलाइजेसनको कुरा गरिरहेछौँ। त्यसले गर्दाखेरि यो विद्युतीय प्रकाशन अथवा चाहिँ विद्युतीय माध्यममा अभिव्यक्ति, त्यसलाई सञ्चारको हक अन्तर्गत संविधानले सुनिश्चित गरेको छ। त्यसमा चाहिँ नि प्रायर सेन्सरसिप नहुने कुरा, कुनै पनि कुरा छाप्नमा पूर्व प्रतिबन्ध नलगाउने भन्ने कुरा, विद्युतीय प्रकाशन, श्रव्य दृश्य सामग्रीको प्रकाशन प्रसारण र सूचना प्रवाह गर्नमा पूर्व प्रतिबन्ध नलाउने। अर्को कुरा चाहिँ नि विद्युतीय माध्यमलाई पनि प्रेस र उसको सञ्चार सामग्री जफत नगरिने भनेर भन्ने कुराको पनि ग्यारेन्टी दिएको छ। बन्द गरिने छैन, जफत गरिने छैन, दर्ता खारेज गरिने छैन भन्ने हिसाबले त्यो पनि एउटा चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी, त्यसले पनि एउटा चाहिँ ग्राउन्ड क्रिएट गर्छ। त्यसपछि अर्को भनेको चाहिँ कुनै पनि विद्युतीय माध्यमलाई अरू छापा टेलिफोन जस्तै विद्युतीय प्रसारणलाई पनि यसलाई चाहिँ नि अवरुद्ध गरिने छैन, अब्स्ट्रक्सन क्रिएट गरिने छैन भन्ने ग्यारेन्टी चाहिँ नि संविधानले नै दिएको छ। सरी, त्यसपछि यो डिजिटलाइजेसनमा जाँदाखेरि त्यसको पेरिफेरीमा, त्यसको रेजिममा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा कुरा चाहिँ प्राइभेसीको कुरा, गोपनीयताको कुरा, अर्को कुरा चाहिँ नि डेटा प्रोटेक्सनको कुरा। त्यो कुरालाई पनि संविधानले चाहिँ नि सुनिश्चित गरेको छ। यदि अनलाइन डिजिटलाइजेसनको प्रोसेसलाई त्यो अगाडि बढाउनको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने यसको प्रोटेक्सन चाहिँ नि एकदमै जरुरी हुन्छ। र संविधानले चाहिँ नि कुनै पनि लिखत भनेर डकुमेन्ट, त्यो लिगल, त्यो चाहिँ नि इलेक्ट्रोनिक डकुमेन्ट पनि हुनसक्छ, त्यसपछि गएर डेटा, त्यसपछि गएर कम्युनिकेसन, तिनीहरूको चाहिँ नि इन्भायोलेबल हुने भनेर त्यसलाई चाहिँ सुनिश्चित गरेको छ होइन संविधानमा नै। अब यो त भयो संवैधानिक कुरा। संवैधानिक कुरा सँगसँगै नीतिगत रूपमा डिजिटलाइजेसनलाई नेपालले के गरी हेरेको छ भनेर हेर्ने हो भनेदेखि यो 2063मा राजनीतिक परिवर्तनपछि राधेश्याम अधिकारीको संयोजकत्वमा चाहिँ एउटा उच्च स्तरीय मिडिया सुझाव आयोग आएको थियो। त्यसले आफ्नो प्रतिवेदनमा यो भागसम्म सूचना प्रविधि डिजिटल माध्यम र त्यसमा चाहिने सुधार भनेर यसलाई चाहिँ प्रायोरिटीको रूपमा राखेको छ। त्यो अन्तर्गत चाहिँ नि मेजर कुरा प्रेस स्वतन्त्रतालाई हेर्ने हो भनेदेखि यसलाई चाहिँ नि अनलाइनबाट कसैले पत्रिका प्रकाशन गर्न चाहन्छ भने त्यसलाई छापा पत्रिकाकै रूपमा मान्यता र सुविधा दिनुपर्छ भन्ने कुरा, अनि यो अनुदान दिनुपर्छ भन्ने कुरा। त्यसपछि गएर अहिले पनि नभइसकेको तर त्यो बेलामा चाहिँ त्यो भिजन हेर्ने हो भने केबल टेलिभिजनहरूलाई भिडियो अनलाइन, त्यो पोडकास्ट जस्तरी भिडियो अन डिमान्ड जस्तरी चाहिँ नि केबल टेलिभिजनलाई चाहिँ नि भिडियो अनलाइन सेवाहरू, इमेलहरू पनि त्यो अनुमति पनि दिनुपर्छ है भनेर भन्ने कुरा गरेको थियो। अनि त्यसपछि गएर मेन कुरा चाहिँ लागि सूचना प्रविधिमा डिजिटल माध्यमलाई आम सञ्चारको मान्यता दिई यसको स्वतन्त्रतालाई सुनिश्चित गर्ने भनेपछि आजभन्दा अब 14-15 वर्ष अगाडि त्यो चाहिँ नि अब आउने फेज भनेको डिजिटल मिडियाको फेज हो। त्यसको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ है। हामीले चाहिँ नि लिगल रूपमा रिकगनाइज गर्नेदेखि लिएर सेवा सुविधासम्म त्यसलाई दिनुपर्छ भनेर चाहिँ यो रिपोर्टले भनेको थियो। भलै यसमा भएका कतिपय कुराहरू सुरु भएको छन्, केही भएको छैनन् होइन। अनि त्यसपछि गएर 2073मा आएको राष्ट्रिय आम सञ्चार नीतिले पनि प्रसारण क्षेत्रलाई चाहिँ नि डिजिटाइज गर्ने, त्यसपछि गएर चाहिँ नि यो कन्भर्जेन्सको कुराहरू होइन, छापा रेडियो टेलिभिजन र अनलाइनलाई चाहिँ एकीकृत सेवाको रूपमा अगाडि लिएर आउने, त्यसपछि गएर अनलाइन सञ्चार माध्यमको वर्गीकरण गर्ने कुरा, त्यसपछि गएर यो समानुपातिक यो सूचना प्रणाली नै एउटा सञ्चार प्रणाली चाहिँ नि सूचना तथा सञ्चार प्रविधियुक्त सञ्चार प्रणाली
यो इन्फर्मेसन कम्युनिकेसन सिस्टम नै इन्फर्मेसन र आइसिटी बेस्ड हुनेछ भनेर भन्ने त्यो कुरालाई चाहिँ राष्ट्रिय आम सञ्चार नीतिले स्वीकार गरेको छ। त्यो सँगसँगै यसले चाहिँ नि अहिले हामी अनलाइन पत्रकारिताको जर्नलिजमको कुरा गर्दाखेरि यो चाहिँ नि समाचारमूलक अनलाइन पत्रिकाको रूपमा दर्ता नभएका इन्टरनेटमा आधारित अन्य माध्यमको नियमन सम्बन्धित प्रचलित कानुन बमोजिम हुने भनेको यसको मतलब चाहिँ के छ भनेर भन्दाखेरि जर्नलिजमलाई चाहिँ अनलाइन जर्नलिजम चाहिँ नि जर्नलिजमकै रुल अन्तर्गत हुनुपर्छ। तर त्यो बाहेक त्यो अनलाइन बाहेक अरू छन् भनेदेखि त्यसलाई चाहिँ इन्टरनेटलाई जे गरी रेगुलेट गरिने हो त्यही अनुरूप हुनुपर्छ भनेर यसले चाहिँ नि एउटा डिमार्केसन दिएको छ, जुन अहिलेसम्म पनि रेगुलेसनको रूपमा अनलाइन जर्नलिजमको एउटा अपरेसन म्यानुअल जुन आएको छ सञ्चालन निर्देशिका, त्यसको बारेमा एकछिनमा म कुरा गर्छु। त्यो बाहेक अरू केही चाहिँ भएको छैन भन्नाले त्यो बेलामा चाहिँ नि पोलिसीगत रूपमा यो कुरालाई स्वीकार गरिएको छ। अनि त्यसपछि गएर कानुनी व्यवस्थाको रूपमा अब नीतिगत व्यवस्था संविधानको कुरा गऱ्यो हामीले, नीतिगत कुरा पनि गऱ्यौँ भनेपछि कानुनी व्यवस्था गर्ने भनेदेखि नेपालमा चाहिँ नि मिडियालाई छुने छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन, राष्ट्रिय प्रसारण ऐन हरू चाहिँ नि राष्ट्रिय प्रसारण ऐनको केही व्यवस्था यसमा लागू हुन्छ, तर छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनले डिजिटलाइजेसनको बारेमा के पनि बोलेको छैन हैन, अनलाइन जर्नलिजमको बारेमा पनि के पनि बोलेको छैन। अब यो विद्युतीय कारोबार ऐन चाहिँ पछिल्लो चरणमा गएर एकदमै बढी चाहिँ नि योसँग सम्बन्धित देखिएको छ, किनभने अनलाइनमा भएको कन्टेन्ट रेगुलेट गर्नको लागि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विद्युतीय कारोबार ऐनको दफा 47 लाई एकदमै धेरै प्रयोग गरिएको छ र यो अन्तर्गत जति पनि मुद्दा चलेका छन् त्यो प्राय जसो चाहिँ यो दफा 47 अन्तर्गत चलेका छन्। यसमा चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा चाहिँ नि गाइड गर्न खोजेको छ। तर यो कुरा चाहिँ नि यसले जर्नलिजमलाई यसले रेगुलेट गर्ने हो कि यसले चाहिँ नि यो इन्टरनेटलाई इन्टरनेटको कन्टेन्ट सामान्य समयमा कन्टेन्ट रेगुलेट गर्ने हो भने एक किसिमको टसल चाहिँ देखिन्छ। र पछिल्लो चरणमा के देखिएको छ भनेर भन्दाखेरि प्र्याक्टिकल रूपमा प्रेस काउन्सिलले यदि विभागमा दर्ता भएको कुनै चाहिँ नि न्युज पोर्टल छ भने त्यसलाई चाहिँ नि पत्रकारिताको रूपमा हेर्ने, यदि त्यसलाई चाहिँ नि त्यो दर्ता भएको छैन भने त्यसलाई साइबर कानुनको रूपमा दफा 47 लगाउने भने जस्तो चाहिँ प्र्याक्टिकल्ली त्यो देखिएको छ। र पत्रकार प्रेस काउन्सिलको अधिकारीहरूले आफूले मिडियामा बोल्दाखेरि पनि त्यो किसिमले उहाँहरूले चाहिँ नि अभिव्यक्ति आएको पाइएको छ। यदि त्यो चाहिँ नि तपाईँको दर्ता भएको छैन भने साइबर क्राइमको रूपमा जान्छ भनेर भन्ने हिसाबले अहिले हामीले सिम्पल हेर्ने कुरा के भन्दाखेरि अहिले अनलाइन जर्नलिजमलाई रेगुलेट गर्ने एउटा पाटोको रूपमा चाहिँ यो दफा 47 रहेको छ। यहाँनिर विद्युतीय कारोबार ऐनको कुरा गर्दाखेरि र डिजिटलाइजेसनको कुरा गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि यो नेटवर्क सेवा प्रदान इन्टरमिडिएरी लायबिलिटिज भनेर भनिन्छ। इन्टरनेटमा कसैले प्लेटफर्म उपलब्ध गराएको आधारमा उसको भूमिका के हुन्छ, उसको दायित्व के हुन्छ भनेर भन्ने कुरा हैन, त्यो चाहिँ नि संसारभरि नै यो चाहिँ नि मेसेन्जरलाई डोन्ट सुट द मेसेन्जर भने जस्तै मेसेन्जर त्यो चाहिँ नि बिचमा एउटा प्लेटफर्मलाई चाहिँ नि लायबल बनाउन पाइँदैन। उसले कन्टेन्ट क्रिएट उसले गर्ने होइन, उसले खालि त्यो चाहिँ प्लेटफर्म उपलब्ध गराउने हो भनेर भन्ने हो। र त्यही दायित्व अन्तर्गत चाहिँ नि यो नेटवर्क सेवा प्रदान गर्नेले दायित्व बिहोर्न पर्ने भनेर भन्ने व्यवस्था चाहिँ गरिएको छ। अब यो चाहिँ कहाँ गएर लागू हुन्छ भने संसारभरि नै यसको बारेमा अहिले छलफल भइरहेछ। यो चाहिँ युएसमा पनि यो कम्युनिकेसन डिसेन्सी एक्ट सिडिए भनेर भन्छ, त्यसको दफा 230 मा यो छ। र अस्ति भर्खर यो नयाँ राष्ट्रपतिको निर्वाचन पनि सिडिएमा फेरि त्यो 230 दफा 230 मा फेरि रिभ्यू हुनेछ भनेर भन्ने खबर पनि सुनिरहेको थिएँ मैले। यो चाहिँ अहिले जुन आइटी एक्ट आइरहेछ नेपालमा जुन प्रस्तावित छ, त्यो प्रस्तावित आइटी एक्टमा पनि यो प्रावधान चाहिँ नि माथि चाहिँ यो प्रावधान राखिएको छ। तर प्रोभाइजोमा गएर चाहिँ नि यदि त्यस्तो खालको कुनै लिङ्क प्लेटफर्ममा भएको कुनै लिङ्क चाहिँ नि कानुन बमोजिम कसुर हुन्छ भने त्यसको लागि चाहिँ लायबल हुनेछ है भनेर त्यो लायबिलिटी चाहिँ निकालेको छ। त्यसले गर्दा भोलि गएर अनलाइन मिडियालाई अथवा यो डिजिटलाइजेसनको प्रोसेसमा जर्नलिजमलाई पनि प्रभाव पार्न सक्ने चाहिँ एउटा पाटो चाहिँ यो हुनसक्छ, नेटवर्क इन्टरमिडिएरी लायबिलिटी कुरा हैन। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यो अनलाइन सञ्चालन निर्देशिका चाहिँ नि अहिले पछिल्लो चरणमा मिडियालाई लागू भएको, अनलाइन मिडियालाई लागू भएको र त्यसको प्रेस स्वतन्त्रतामा चाहिँ नि नजिकबाट सम्बन्ध राख्ने यो हो। यसमा चाहिँ नि सर्वोच्च अदालतमा यो विरुद्ध एउटा उजुरी पनि परेको छ, त्यो सबजुडिस छ। यसको कारण के भन्दाखेरि यो चाहिँ नि मिडियालाई रेगुलेट गर्नको लागि नआएको कानुन, जुन कानुन चाहिँ नि एक्चुअली
गभर्मेन्ट अफिसेसहरू र सरकारी अधिकारीहरूलाई चाहिँ नि लाग्ने गरी बनाइएको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन अन्तर्गत यो चाहिँ नि निर्देशिका लिएर आएको छ र यसमा भएका प्रावधानहरू चाहिँ संवैधानिक प्रत्याभूति विपरीतका छन्। यसले धेरै नियन्त्रण गर्छ र यसले खासमा चाहिँ नि अनलाइन मिडियालाई सरकारी रिसोर्सेसहरू विज्ञापनहरू चाहिँ नि पाउने आधारको रूपमा क्रिएट गरेर यो चाहिँ नि यो अलिकति फकाउने किसिमले यो आएर यसको आधारमा अहिले मिडियाको चाहिँ नि रजिस्ट्रेसन रेगुलेसन यसको आधारमा भइरहेको छ अनलाइन मिडियाको, जुन अघि नै मैले 3100वटा दर्ता भयो भने पनि यही सञ्चालन निर्देशिका अन्तर्गत हो। तर यो चाहिँ नि प्रेस फ्रिडमको प्रिन्सिपलबाट कन्स्टिट्युसनल ग्यारेन्टीको एफओई फ्रिडम अफ एक्सप्रेसनको ग्यारेन्टीबाट यो चाहिँ नि बाहिर छ र यो प्रावधानहरूले प्रेस फ्रिडमलाई यसमा भएको व्यवस्थाहरूले प्रेस फ्रिडमलाई सङ्कुचित गर्छ भन्ने चाहिँ अभियन्ताहरूको त्यसपछि गएर मिडियामा भएका व्यक्तिहरूको पनि धारणा छ र यसमा चाहिँ नि सर्वोच्च अदालतमा यस विरुद्ध चाहिँ नि मुद्दा विचाराधीन छ। त्यसपछि गएर अलिकति रेलेभेन्ट भनेको डिजिटलाइजेसनसँग रेलेभेन्ट पत्रकारिता प्रेस स्वतन्त्रतासँग पनि अलिकति रेलेभेन्ट भनेको चाहिँ यो गोपनीयता, अघि मैले भने गोपनीयता तथा डेटा प्रोटेक्सनको कुरा महत्त्वपूर्ण हुन्छ भन्ने यो अलिकति चाहिँ नि यो व्यक्ति गोपनीयताको हक सम्बन्धी कानुनमा भएको व्यवस्था त्यसमा रेलेभेन्ट हुन्छ। यसमा चाहिँ नि यो समस्या के छ भन्दा यो कानुन अहिलेसम्म नि खासै लागुमा आएको छैन, यसको नियमावली बनेको छैन, यो अन्तर्गत डेटा प्रोटेक्सन सम्बन्धी कुनै पनि व्यवस्था छैन र मिडिया अनलाइन मिडिया कम्पनीहरूलाई पनि डेटा प्रोटेक्सन सम्बन्धी व्यवस्था लागू हुन्छ तर अरूलाई जस्तै त्यसमा चाहिँ नि यो अन्तर्गत यो व्यक्ति गोपनीयता सम्बन्धी ऐनको अर्को एउटा प्रब्लम के भन्दाखेरि यसलाई नियमन गर्नको लागि, यसलाई एक्जिक्युट गर्नको लागि जस्तो सूचनाको हकको कार्यान्वयनको लागि राष्ट्रिय सूचना आयोग भए जस्तै यो कानुन अन्तर्गत चाहिँ कुनै पनि मेकानिजमको कल्पना गरिएको छैन। त्यसले गर्दाखेरि यो कानुन चाहिँ अहिलेसम्म पनि लागू हुन सकेको छैन, तर यो रेलेभेन्ट कानुन हो। त्यसपछि गएर अरू चाहिँ नि अनलाइन मिडियालाई अनलाइन जर्नलिजमलाई चाहिँ नि रेलेभेन्ट हुने एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि अनलाइन मिडियाको लागि सञ्चालन निर्देशिका बाहेक छुट्टै कानुन छैन होइन। त्यसलाई जति पनि रेगुलर मिडियालाई लागू हुन्छ त्यो र त्यसपछि गएर रेगुलर अनलाइनलाई जे लागू हुन्छ इन्टरनेटमा भएको सामग्रीहरूमा जुन कानुन लागू हुन्छ त्यो अनलाइन जर्नलिजमलाई पनि लागू हुन्छ भन्ने किसिमले नेपालमा बढिरहेको छ। यो त्यसरी हेर्ने हो भने मुलुक ऐनमा भएको व्यवस्थाहरू सार्वजनिक शान्ति खलल पार्न नहुने, झुटो अफवाह फैलाउन नहुने, यो अश्लील किताब पर्चा इत्यादि बनाउन नहुने, जस्तो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विद्युतीय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न पाइँदैन भनेको छ। त्यसपछि गएर यो कल रेकर्ड गर्न नहुने, तस्बिरलाई डिस्टर्सन गर्न नहुने, डिफर्मिटी गर्न नहुने, यस्ता कुराहरू चाहिँ नि अरू अन्यलाई सरह मिडियालाई पनि लागू हुन्छ भनेर भन्ने कुरा हो। अब हामीले गएको वर्ष एकदमै चर्चामा रहेको सूचना प्रविधि विधेयक पनि छ होइन। त्यो सूचना प्रविधि विधेयक अहिलेको जस्तो मिडियालाई चाहिँ नि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले मिडियालाई रेगुलेट गर्न खोजिरहेछ, भोलि अनलाइन मिडियाको सम्बन्धी छुट्टै कानुन कम्प्रिहेन्सिभ कानुन नहुने बेलासम्म यही कानुनले त्यो बेलामा पनि अनलाइन मिडियालाई चाहिँ रेगुलेट गर्छ। त्यसरी हेर्ने हो भनेदेखि चाहिँ नि यसले के भन्छ भन्दाखेरि विद्युतीय प्रणालीको दुरुपयोग गर्न नहुने भनेर चाहिँ नि यो जुन संविधानमा लेखेका व्यवस्थाहरू सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियतादेखि लिएर गएर जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक जस्ता कुराहरू र अझ त्यसलाई थप गरेर केही चाहिँ नि शान्ति सुरक्षालाई भङ्ग हुने कार्य, त्यसपछि गएर अपराध यो के भन्छ यो विभिन्न एकाइ सम्प्रदाय बीच खलल हुने कार्य र मोरालिटीका कुराहरू पनि त्यसलाई राखेर यो अनलाइनमा प्रकाशन गर्न नहुने कुराको चाहिँ नि एउटा गाइडलाइन तयार गरेको छ। यसलाई चाहिँ नि के गरी हेरौँ भन्दाखेरि जुन बेलासम्म चाहिँ इम्प्लिमेन्ट कानुनको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन बेलासम्म इफेक्टिभली कसैले रेगुलेट गर्दैन त्यो बेलासम्म चाहिँ त्यति धेरै महत्त्वपूर्ण लाग्दैन। तर एउटा चाहिँ नि अलिकति रिप्रेसिभ टाइपको गभर्मेन्ट भयो भनेदेखि त्यस्तो बेलामा यस्ता प्रावधानहरूको के गरी प्रयोग हुन्छन् भनेर भन्ने कुरा चाहिँ त्यसले त्यसको दुरुपयोग हुन सक्छ है भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने हाम्रो पहिलाको अनुभवहरूले पनि देखाउँछ। त्यही भएर यसलाई चाहिँ नि यो सार्वजनिक सदाचार तथा नैतिकताको प्रतिकूल हुने जस्ता कार्य भनेर भन्ने कुराको भोलि गएर यो कानुन कार्यान्वयन गर्ने अधिकारीलाई त्यसको इन्टरप्रिटेसनको अधिकार भएर त्यसलाई पनि त्यस्ता कुराहरूले चाहिँ नि भोलि समस्या ल्याउन सक्छन् भन्ने जस्तो देखिन्छ।
अब म अन्तिम आइपुगेको छु। पत्रकार आचार संहितामा पनि अनलाइनलाई चाहिँ रिकगनाइज गरेको छ। यसमा चाहिने अनलाइन सञ्चार माध्यमको परिभाषादेखि लिएर डिजिटल प्रकाशन भनेको के हो, प्रसारण भनेको के हो, अनि त्यसपछि गएर उनीहरूको दायित्व के हुन्छ, अनलाइन मिडियाको दायित्व के हुन्छ भन्ने कुरासम्म पनि यसलाई चाहिँ नि राखेको छ। यसमा एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यसले प्रेस फ्रिडमलाई के गरी प्रभाव पार्छ भनेर भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो यसको चाहिँ अनलाइन यो पत्रकार आचार संहिताको 8(2) मा के भनेको छ भन्दाखेरि प्रकाशित सामग्रीमा प्राप्त हुने असान्दर्भिक, अमर्यादित, अश्लील टिप्पणी वा सामग्रीलाई स्थान दिन हुँदैन। सम्प्रेषण भएका टिप्पणी वा प्रतिक्रियाको जिम्मेवारी सम्बन्धित सञ्चार माध्यमको हुनेछ। भनेको कुनै एउटा न्युज छापियो, त्यो न्युज गएर तपाईको पोर्टलमा छ, त्यो न्युजलाई तपाईले गएर फेसबुकमा सेयर गर्नु भएको छ एउटा मिडियाको रूपमा। भोलि गएर त्यो अनलाइनमा कसैले कमेन्ट गर्यो र त्यो कमेन्ट यदि असान्दर्भिक, अमर्यादित र अश्लील छ भनेदेखि त्यसको लागि लायबल मिडिया हुन्छ भन्ने प्रावधान हो। मैले अघि नै दिएको उदाहरण कुनै कुरा कसै यो एकदमै लागू भइरहेको छ कि छैन भनेर भन्ने कुरा अहिले यो इम्प्लिमेन्ट भएको देखिँदैन। किनभने हामीले अनलाइन सञ्चार माध्यममा आएको कमेन्टहरू हेर्ने हो भने त्यो कमेन्टहरू मोडरेटेड पनि देखिँदैनन्। त्यो कमेन्टहरू धेरै कतिपय कमेन्ट अमर्यादित पनि छन्, अश्लील पनि हुन सक्छन्, तर त्यो कन्टेन्ट भएको छैन। तर भोलि यही प्रावधानमा टेकेर रेगुलेट गर्न खोज्ने हो भनेदेखि त्यसको आधारमा चाहिँ मिडियाले त्यो बेलामा हामीले बोलेको कुराको लागि हामी जिम्मेवार हुने कि हामीले कन्टेन्ट रेगुलेट गर्न सक्छौँ कि सक्दैनौँ भनेर भन्ने कुरादेखि लिएर गएर अहिलेको अवस्थामा के गरिएको छ भनेर भन्दाखेरि आइएसपीजहरूलाई शुद्ध लायबल बनाइएको छ। इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई यदि कुनै कुरा अश्लील कुरा त्यस्तो सामग्रीहरू छापियो भने तिमी जिम्मेवार हुनेछौ भनेर उनीहरूको लाइसेन्सको एग्रिमेन्टकै एउटा आधारको रूपमा राखेको छ, जुन चाहिँ अनलाइन मिडिया प्रेस फ्रिडमको लागि चाहिँ नेपालमा एकदम ठुलो खतराको रूपमा रहेको देखिन्छ। यो भनेको चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको इन्टरनेट इमेल सेवा सञ्चालन सम्बन्धी विनियमावली छ। त्यसमा चाहिँ लाइसेन्सको टर्म एन्ड कन्डिसन के हुन्छ भन्ने विचार गर्दा इन्टरनेट इमेल सहित सेवा सञ्चालकले पालना गर्नुपर्ने शर्तहरूमा चाहिँ नि सेवा प्रदायकले अश्लील, उत्तेजनात्मक वा समाजमा विकृति फैलाउने वा राष्ट्रिय हितमा बाधा पुर्याउने खालका दृश्य, चित्र, लेख तथा सामग्रीहरू इन्टरनेट मार्फत प्राप्त गर्न वा प्रसार गर्न नपाउने व्यवस्था गर्नुपर्छ। यो खतराजनक किन छ भनेर भन्दाखेरि एउटा रेगुलेटरले आइएसपीज भनेको प्राइभेट कम्पनीहरूलाई गेटकिपरको रूपमा प्रयोग गर्न खोजेको छ। गेटकिपर, तिमी गेटकिपर हो है भनेर, के को लागि भन्दाखेरि संविधान प्रदत्त विचार तथा अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत प्रकट भएका कुराहरूको तिमी के हो हेर, त्यसले समाजमा विकृति फैलाउँछ कि फैलाउँदैन, राष्ट्रिय हितमा बाधा पार्छ कि पार्दैन भनेर हेर। यदि तिमीलाई त्यस्तो लाग्यो भने त्यस्तो चाहिँ नि प्रसार नहुने व्यवस्था तिमीले गर्नुपर्छ है भनेर उसको टर्म एन्ड कन्डिसनमा राखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रेस फ्रिडमको लागि पनि, फ्रिडम अफ एक्सप्रेसनको लागि पनि यो चाहिँ नि यो 2077 मा मात्र आएको है। र यसले चाहिँ आइएसपीहरूलाई जसको चाहिँ नि लायबिलिटी हुँदैन, अघि नै हामीले जुन चाहिँ नि थर्ड पार्टीको लायबिलिटी हुँदैन, इन्टरमिडिएरीको लायबिलिटी हुँदैन भनेका छौँ, त्यो लायबिलिटी नभएको मान्छेलाई तिमी लायबल हुन्छ है भनेर व्यवस्था गरिएको छ। र यसको बारेमा चाहिँ नि त्यति धेरै खासै चर्चा भएको पाइँदैन। अब अलिकति देशहरूको चाहिँ नि छिमेकी देशहरूमा के भइरहेछ भनेर हेर्ने हो भनेदेखि चाहिँ नि इन्डियामा भर्खरै चाहिँ नि गएको महिना नोभेम्बरमा चाहिँ भारतको सरकारले पहिला चाहिँ यो अनलाइन डिजिटलाइजेसन प्रोसेसको एउटा मिडियाको डिजिटलाइजेसनको प्रडक्टको रूपमा रहेका अनलाइन न्युज, त्यसपछि गएर सोसल मिडिया, भिडियो स्ट्रिमिङहरूलाई चाहिँ प्रविधिको रूपमा मात्र लिएर त्यहाँको प्रविधि मन्त्रालयले हेर्थ्यो र नोभेम्बरदेखि चाहिँ नि यसलाई रेगुलेट गर्नको लागि चाहिँ नि यो सञ्चार तथा प्रसारण मन्त्रालयमा चाहिँ नि यसलाई सारेको छ। अनि अनलाइन मिडियाले चाहिँ नि साँच्चीकै अब चाहिँ नि लिगेसी मिडिया अथवा ट्रेडिसनल मिडिया जसरी नै चल्छ अथवा हामी के गरी अगाडि आउनुपर्छ भन्ने हिसाबले चाहिँ नि बिस्तारै कन्सोलिडेट हुँदै जाने क्रममा रहेको चाहिँ देखिन्छ। जस्तो इन्डियामा यो डिजिपब इन्डिया फाउन्डेसन भनेर भन्ने चाहिँ नि डिजिटल पब्लिकेसन सम्बन्धी यो संस्थाहरू एक ठाउँमा आएर चाहिँ नि उनीहरूले अब अनलाइन मिडिया के गरी अगाडि बढाउने भनेर एउटा फाउन्डेसनको रूपमा अगाडि बढाएका छन्। अब यो सबै चर्चा गर्ने त हामी कहाँ इस्यु के हो, च्यालेन्जेस के हो भनेर हेर्ने हो भने सबभन्दा पहिला त डिजिटल मिडिया अथवा अनलाइन मिडियालाई नियमन गर्ने एउटा एकीकृत अथवा कम्प्रिहेन्सिभ विस्तृत खालको रेगुलेसन छैन होइन। त्यसपछि गएर हामी कहाँको अर्को भनेको चाहिँ नि कन्टेन्ट एग्रिगेटरहरूलाई
तिनीहरू चाहिने जस्तो हाम्रो पात्र कन्टेन्ट एग्रिगेटर भनेको अरूको कन्टेन्ट लिएर आएर आफूमा राखेर आफू उसको रोल के हो, ऊ जर्नलिजम गरिरहेछ, ऊ पब्लिसर हो, ऊ जस्ट प्लेटफर्म दिइरहेछ, थर्ड पार्टीको रूपमा प्लेटफर्म दिइरहेछ, उसको रेगुलेसन के गरी हुन्छ भन्ने कुरा होइन। किनभने ऊ भिडियो पनि दिइरहेछ, टेक्स्ट पनि दिइरहेछ, पिक्चर पनि दिइरहेछ, हुँदा हुँदा फोन कल पनि दिइरहेछ भनेपछि त्यस्तोलाई रेगुलेट के गरी गरिन्छ भन्ने कुरा। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नि यो कपिराइटको कुरा। हामी कहाँ अनलाइनको एउटा समस्या भनेको कन्टेन्टलाई एक ठाउँबाट लिएर नि अर्को ठाउँमा कपी पेस्ट गरिदिने, कहिलेकाहीँ त त्यो मूल सोर्स पनि त्यसैमा आउने गरी कपी पेस्ट भएका उदाहरणहरू पनि थुप्रै आएका छन्। तिनीहरूको चाहिँ नि रेगुलेसन के गरी हुन्छ स्ट्रिक्टली भनेर भन्ने कुरा होइन। अनि अर्को चाहिँ ओटिटी सर्भिसेसहरू, यो ओभर द टप सर्भिसेसहरू जुन चाहिँ बिस्तारै आइफ्लेक्स जस्ता, अब इन्डियामा पनि अहिले नेटफ्लिक्सको रेगुलेसनको कुरा निक्लिरहेछ। तपाईँहरूले त्यो असुइटेबल बोयमा भएको इन्सिडेन्ट पछि अहिले पछिल्लो चरणमा सरकारले त्यसलाई चाहिँ नि अब रेगुलेट गर्ने भनेर भने सुनिरहनु भएको होला। यो ओटिटी सर्भिसेस यहाँ रेगुलेसन भनेर चाहिँ नि मैले कन्ट्रोल भन्दा पनि के गर्ने त, त्यो त्यतिकै छोडिरहने हो कि त्यसलाई के चाहिँ नि एड्रेस गर्नुपर्छ भन्ने हिसाबले हेर्नुपर्छ भन्ने कुरा। अनि कन्टेन्ट रेगुलेसन पनि जर्नलिजमको कन्टेन्ट रेगुलेसन एउटा, जर्नलिजम के होइन भन्ने डिबेट पनि डिस्कसन पनि सुरु भएको छ। जस्तो युट्युबहरूले चाहिँ रेगुलर न्युज प्रोडक्सन गर्ने युट्युबहरू चाहिँ नि तिनीहरू जर्नलिजम हो कि होइन, यसमा एडिटोरियल पोलिसीका कुरा अरू कुराहरू हामीले थ्योरिटिकल डिस्कसनहरू गऱ्यौँ, तर सँगसँगै तिनीहरूको प्रभाव पनि बढ्दै गइरहेछ, तिनीहरूलाई रेगुलेट के गरी गर्ने भन्ने कुरा। अनि डिजिटलाइजेसन प्रोसेसको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको अघि मैले भने जस्तो यो डेटा प्रोटेक्सनको कुरा पनि हामी कहाँ कम्प्रिहेन्सिभ डेटा प्रोटेक्सन सम्बन्धी ल छैन, त्यसलाई पनि हेरिनुपर्छ भन्ने कुरा होइन। अनि त्यसपछि अब डिजिटलाइजेसन प्रेस फ्रिडमबाट सँगसँगै अलिकति हेर्ने हो भनेदेखि एउटा ठुलो पक्ष चाहिँ नि छलफल गरिनुपर्ने पक्ष अथवा हुनुपर्ने चाहिँ यो डिजिटलाइजेसन र भर्सेस मोनेटाइजेसन, यो बिजनेस मोडल के हुन्छ त, साँच्चीकै कन्टेन्ट सधैँ फ्रीमा बाँडिरहेर तिनीहरू के गरी बाँच्छन् भन्ने चाहिँ संसारभरि नै एउटा महत्त्वपूर्ण डिस्कसनको रूपमा अगाडि बढाएको छ। त्यो चाहिँ बियोन्ड प्रेस फ्रिडम, त्यो पनि एउटा चाहिँ नि हामी कहाँ नेपालको मिडियाको डिजिटलाइजेसन प्रोसेसलाई ओभरअल हेर्ने हो भने त्यो पक्षलाई पनि हेरिनुपर्छ भन्ने एउटा कुरा। अब मैले अहिले यतिमै रोकेँ, यी चाहिँ मेजर इस्युजहरू हुन् भनेर भन्ने हिसाबले समयको कारणले गर्दाखेरि पनि अलिकति छुट्याउनु पर्यो। केही प्रश्न टिप्पणी छ भने म यही छँदैछु। थ्याङ्क यू हर्षजी। आजको यस कार्यक्रमको एकदम विषय गहन छ, त्यसका लागि मार्टिन चौतारीले यो विषय रोजेको छ र छलफल एउटा एकदमै यसमा क्रमिक रूपमा छलफल आवश्यक छ। त्यो सन्दर्भमा आजको यो छलफल सुरुवात अब विभिन्न चरणमा भइरहेका छन्। त्यो अन्तर्गत मार्टिन चौतारीले आज यो कार्यक्रमको छलफल राख्यो र त्यसको लागि धेरै धेरै यो विषयको गम्भीरतालाई पनि हेरेर मार्टिन चौतारीलाई धन्यवाद पनि दिन चाहन्छु। अघि हाम्रो विषय प्रवेश गर्ने क्रममा सन्तोष सरले धेरै यसका कानुनी पाटाहरूका विषयमा धेरै भनिसक्नु भएको छ। त्यो हिसाबले मैले यसका कानुनी प्रावधानहरूका विषयमा धेरै यसमा भन्नु छैन। मात्रै एउटा म पत्रकारिता क्षेत्रमा रहेको नाताले पत्रकारिता क्षेत्रमा यो डिजिटलाइजेसनको अहिले कसरी अभ्यास भइरहेको छ र क्रमिक रूपमा यो कति अनिवार्य रूपमा हुँदै गएको छ भन्ने कुरा हामीले दिनदिनै भोगिरहेका छौँ। त्यही भएका केही विषयहरू मलाई म राख्छु। अब अहिले यस्तो युग भयो कि हरेक पत्रिका प्रिन्टमा निस्किन्छ, तर त्यसमा डिजिटलाइजेसन त क्रमिक रूपमा त्यसको प्रयोग भइरहेको हुन्छ, तर डिजिटल फर्ममै पत्रिका समेत पनि आउन बाध्य भयो। अनलाइन मिडिया त अब आफैमा यो डिजिटलाइजेसन छँदैछ, तर त्यो सँगसँगै पत्रिका मात्र नभए के अरे अनलाइन मात्र नभएर पत्रिका, त्यसपछि टेलिभिजन, रेडियो समेत अब डिजिटल रूपमै एउटा अनलाइन फर्ममै आउनुपर्ने अहिले जुन एउटा यो आम उपभोक्ताहरू, आम मिडियाको पाठक, श्रोता, दर्शकहरू जो हुनुहुन्छ, उहाँहरूले यो अनलाइनबाटै अनलाइन न्युज पोर्टलहरूबाटै हेर्ने भएको कारणले गर्दा पनि अहिले सबै न्युजको चाहिँ फर्महरू अनलाइन सिस्टमबाट गइरहेको छ। पत्रिकाको पनि पत्रिका प्रिन्टमा पनि निस्किन्छ, तर डिजिटलाइज रूपमा पनि निस्किरहेको छ। त्यसै गरी टेलिभिजन अब एउटा च्यानल केबलबाट हरेकको घर घरमा निस्कन्छ, तर त्यो सँगसँगै अहिले अनलाइन थ्रुबाट पनि हरेकको मोबाइलमा एउटा टेलिभिजन पनि भेट्न सकिन्छ। त्यस कारणले यो अहिले अनिवार्य रूपमा यो मिडियामा एकदमै यसको महत्त्व छ। डिजिटल प्रविधि सबैले प्रयोग गरिरहेका छन्, तर त्यो सँगसँगै यसका धेरै फाइदाहरू मिडिया आज चाहिँ हरेकको पहुँचमा कहाँ के घटना भइरहेको हुन्छ, टेलिभिजनको ठुलो सेट ल्याउन जरुरी हुँदैन।
एउटा मोबाइलमा टेलिभिजन यो अनलाइन फर्ममा आएको कारणले टेलिभिजन हेर्न सकिनेबाटै इन्फर्मेसन त्यो मोबाइलबाटै लिन सकिन्छ। त्यसै गरी पत्रिकाहरू बिहान हामीले पसलमा किन जानु पर्दैन। यो डिजिटलाइजेसनकै कारण हामी हाम्रो मोबाइलमा नै पत्रिकाहरू भेट्न सक्छौँ। त्यस कारणले यो यति धेरै अहिले अनिवार्यता जस्तो भइसकेको छ नेपाली मिडियामा। त्यो सँगसँगै यसका धेरै फाइदा अब हामीले जुन सूचनाहरू सहज रूपमा पाउने सबै कुरा त्यसका उपयोग गर्न पाउने सूचना चाहिँ को पहुँच आम जन पब्लिकमा हुने छिटो छरितो यसका सुविधाहरू यो छँदैछन्। त्यो सँगसँगै अघि भने जस्तै अहिले मिडियाको अवस्था चाहिँ के छ त, अनलाइन मिडिया त छँदैछ, तर त्यो सँगसँगै कन्टेन्टका हिसाबले हामीले छलफल गऱ्यौँ भने यसका सकारात्मक फाइदाहरूका विषयमा पनि हामीले अघि चर्चा गऱ्यौँ। धेरै छिटो समाचारमा पहुँच हुन्छ, तर त्यो सँगसँगै हामीले त्यसको रेगुलेसन गर्न सकेनौँ भने फेरि कस्ता कस्ता कन्टेन्टहरू आइरहेका छन् त, त्यसले चाहिँ यो प्रेस स्वतन्त्रताको उपभोग गरेको छ कि तर प्रेस स्वतन्त्रताको दुरुपयोग पो भइरहेको छ कि, ती कुराहरूमा पनि हामीले अलिकति यसमा बहस चलाउन जरुरी हुन्छ जस्तो लाग्छ। जस्तो प्रेस काउन्सिलमा अघि सरले पनि कुरा गर्नुभयो, अहिले अनलाइन मिडियाकै कुरा गर्ने हो भने करिब अब 3000को हाराहारीमा अनलाइनहरू दर्ता भएको छ। तर त्यो सँगसँगै दर्ता भएका अनलाइनहरू एउटा क्लब चाहिँ नि दर्ता भएका अनलाइनहरू प्रेस काउन्सिलको यो आचार संहिता अनुगमन समिति छ, उपसमिति, त्यो उपसमितिले त्यसको यदि त्यो विरुद्ध कुनै कम्प्लेनहरू पर्यो भने त्यहाँ छलफल गर्छ। त्यसको एउटा न्यायिक खालको निकाय छ, त्यो एउटा कमिटी छ, त्यसले यदि कुनै अनलाइनको विरुद्ध उजुरी पर्यो भने इस्यु अनुसार दुवै पक्षसँग बुझेर र एउटा खालको न्यायिक एउटा प्रक्रियाबाट चाहिँ त्यसलाई समाधान गर्छ। तर दर्ता नभएको अनलाइन छ भने अहिले मिडियाको हकमा दर्ता नभएको त्यो काम अब जस्तो अनलाइनको मात्रै हकमा होइन, यो प्रिन्ट सबै मिडियाको हकमा कम्प्लेन परिसके पछाडि त्यसको निरूपण गर्ने निकाय छँदैछ। तर मैले अहिले अनलाइनको कुरा गरेँ। त्यसै गरी दर्ता नभएको अनलाइन र नेपालमा दर्ता नभई चलिरहेका अनलाइनहरू पनि थुप्रै छन्। त्यो अनलाइनहरूको सन्दर्भमा हामीले अब कुनलाई मिडिया मान्ने नमान्ने भन्ने कुरा अर्को एउटा सामाजिक सञ्जालको प्रसङ्ग अर्को अहिले पछि आउला। त्यो सँगसँगै अनलाइनमा हामीले सबै अनलाइनलाई हेर्दाखेरि कुन अनलाइन कहाँबाट सञ्चालित भइरहेको हुन्छ, कहाँ नेपाल बाहिरबाट पनि धेरै भइरहेका छन् भनेपछि हामीले कस्तो फर्ममा यहाँबाट चलेको अनलाइनहरूलाई मात्रै हेर्ने कि भनेर जुन एउटा खालको छलफल गर्दाखेरि कम्तीमा यहाँ दर्ता भएको अनलाइनहरूको हकमा प्रेस काउन्सिलले त्यसको उजुरी पर्दा वा त्यसको सुनाइ गर्दाखेरि त्यो सहज हुन्छ भने, त्यसै गरेर अनलाइन अब जहाँ यो अघि मैले प्रसङ्ग गर्दै थिएँ अनलाइन दर्ता नभएका अनलाइनहरूको हकमा के गर्ने त भन्ने सन्दर्भमा दर्ता नभएका अनलाइनहरूलाई हामीले सिधै कुनै कन्टेन्टका विषयमा उजुरी पर्यो भने हामीले दूरसञ्चार प्राधिकरणलाई हामीले त्यसको बारेमा यो इन्फर्म गर्छौँ। हाम्रोमा यसको दर्ता छैन भनेर हामीले चाहिँ जानकारी दिन्छौँ र यदि पीडितले जसले उजुरी गर्नुभएको छ उहाँहरू चाहनुभयो भने त्यस पछाडि साइबर क्राइम अन्तर्गत जान सक्नुहुन्छ। र यो साइबर क्राइममा यदि दर्ता भएको अनलाइन छ भने यदि साइबर क्राइममै गएको मुद्दा पनि हाम्रो प्रेस काउन्सिलतिर आउँछ। त्यस कारणले अब यसका धेरै अब डिजिटलाइज अहिलेको युगमा एकदमै अपरिहार्य छ। सबै अघि कानुनी पाटाहरू केही यो भर्खर अभ्यासको क्रममा भएको कारणले पनि कतिपय कुरा अस्पष्टताहरू छन् कानुनी रूपमा। ती कुराहरू आगामी दिनमा हामीले बहस छलफल गर्दै गर्दाखेरि धेरै कुराहरू हल हुँदै पनि जान्छन् र धेरै अस्पष्टता यो जुन निर्देशिका पनि लागू हुन सकिरहेको छैन त्यो वातावरण बिस्तारै क्रमशः हामी अगाडि बढाउँछौँ। सम्बन्धित सबै सरकारवाला निकायहरूले यसमा जति पनि अपुग कुराहरू छन् त्यसलाई कानुनी रूपमा आगामी दिनमा क्रमशः यसलाई अगाडि बढाउनलाई त्यो खालको पहल हुने नै छ र गर्दै जानुपर्ने छ जस्तो लाग्छ। यो अभ्यासमै भएको कारणले पनि कतिपय कुरो एकैपटक समाधान हुँदैन। जस्तो 2073 सालमा हामीले प्रेस काउन्सिलमा म प्रेस काउन्सिलको सदस्य पनि भएको नाताले मैले त्यहाँको प्रावधानहरू केही भने। 2073 सालमा यो आचार संहिता बनिसकेको थियो, तर यो अनलाइन सञ्चार माध्यमको यो डिजिटलाइजेसनको यति धेरै बढ्दो त्यस पछाडि त्यो बेलामा पनि बढेको थियो, तर त्यस पछाडि अझ क्रमशः बढ्दै गयो।
त्यो क्रमशः बढ्दै गइसके पछाडि कतिपय कुराहरूलाई हामीले जुन 73 सालमा यो आचार संहिता बनाइरहेको बेलामा कतिपय कुरो हामीले ख्याल गर्न सकेका थिएनौँ, त्यसमा हाम्रो नजर पर्न सकेको थिएन। तर यो 73 साल यता यो 3-4 वर्षमा धेरै यो अनलाइन सञ्चार माध्यमहरूको यति धेरै प्रभाव पनि बढ्दो र दर्ता यो सञ्चालन प्रक्रियाहरू धेरै बढ्यो। त्यो भइसके पछाडि के त्यो आवश्यकताको आधारमा केही 2076 सालमा नै 73 सालमा बनेको आचार संहिता तर 2076 सालमा नै फेरि संशोधन भयो। विशेष गरी अनलाइन सञ्चार माध्यमहरू कै सन्दर्भलाई लिएर केही प्रावधानहरू अलिकति स्पष्ट पार्नुपर्ने जुन प्रावधानहरू कानुनी प्रावधानहरू छ ती कुराहरूले गर्दा यो क्रमशः एकैचोटि सबै कुरा एकैचोटि हुँदैन। तर हामी प्र्याक्टिसमा जाँदै गर्दाखेरि कतिपय कुरो अस्पष्ट हुँदै भयो भने हामीले त्यसलाई चाहिँ बिस्तारै हाम्रो सबै सरकारवाला निकायहरूको छलफल माध्यमबाट हामीले त्यसलाई हल गर्न पनि सकिन्छ र त्यसमा सबैले चासो राखेर हामी केही यो अनलाइन सञ्चार माध्यमहरूलाई सहज बनाउनको लागि हामीले त्यो भूमिका पनि सबैले खेल्यौँ भने पक्कै पनि हामी जिम्मेवार पत्रकारिता पनि हामी गर्न सक्छौँ र जिम्मेवार पत्रकारिता गर्दाखेरि कहिलेकाहीँ फेरि आउँछ समस्याहरू, कसैलाई चित्त बुझ्दैन। जस्तो हामीले यो केही महिना अगाडि मात्रै भएको अब सरकारी संयन्त्रबाट पनि कति यो दुरुपयोग हुन सक्छ भन्ने कुरा पनि काठमाडौँ प्रेसको जुन कन्टेन्टमाथि भएको कुराहरू पनि हाम्रो माझ छ। यदि हामीले त्यो प्रेस स्वतन्त्रता हनन थियो, अब सम्बन्धित आफूलाई न्युज कन्टेन्ट चित्त बुझेन भने त्यसमा के अरे उजुरी हाल्ने, त्यसमा आफ्नो चाहिँ खण्डन पठाउने जुन प्रावधान छ त्यो प्रावधानलाई नै नटेकिकन एकैचोटि कन्टेन्ट अनलाइन नै बन्द गराउने त्यस्ता खालका प्र्याक्टिसहरू पनि जिम्मेवार निकायहरूबाट पनि यताकता भएका छन्। तर त्यस्तो हुन नदिनको लागि हामीले केही कानुनी अस्पष्टताहरू छन् भने त्यसलाई स्पष्ट गर्दै त्यसमा छलफल बहस गर्दै जान सकिन्छ र हामीले अब जस्तो यो सकारात्मक रूपमा भूमिका खेल्दाखेरि पनि अनलाइनहरूमा पर्न सक्ने एउटा परेका केही एकाध उदाहरण हुन्। तर त्यो सँगसँगै अहिले समग्रमा हेर्ने हो भने केही मिडियाहरू अब बेला बेलामा यो अलिकति आफ्नो यो आचार संहिता उल्लङ्घन गर्लान्। तर त्यो भन्दा धेरै यो अनलाइनमा पनि अनलाइनमा सञ्चार माध्यममा बढी देखिन्छ। डिजिटलाइजेसनको हामीले युज गरेका छौँ, हाम्रो हरेकको चाहिँ घर घरमा मोबाइल मार्फत हामी कन्टेन्टहरू पुऱ्याएका छौँ। तर त्यो सँगसँगै हामीले यति धेरै यो अब कस्ता कन्टेन्ट जान्छन् भन्ने कुरा पनि त्यसले भर पर्छ। अब एउटा मान्छेमा अब जस्तो अहिले कोभिडकै महामारी चलिरहेको बेलामा पनि मान्छेहरूलाई एकदमै अहिले डर त्रास एकदमै आज अब के अरे यो के हुन्छ कोरोनाको चाहिँ यति धेरै बढ्दो छ भन्ने ढङ्गले एकदमै त्यो अफवाह फैलाउने खालको पनि मिडियाहरूले कन्टेन्टहरू दिइरहेका थिए। त्यस्ता कुराले हामी नर्मल अब कतिपय घटना सत्य हुँदाहुँदै पनि त्यो कतिपय कुराहरू आम पब्लिकमा फैल्यो भनेदेखि त्यसले चाहिँ नि रोगले भन्दा पनि मान्छेलाई मनोबल गिरेर पनि अब एउटा खालको प्रभाव पार्छ। त्यस कारणले पनि त्यस्ता कुराहरूमा त्यो कुरा आचार संहिताले पनि बोलेको छ। त्यस्ता कुराहरूमा मिडियाले ख्याल गर्नुपर्ने र यो डिजिटलाइजेसन र मान्छेको सबैको सूचनामा पहुँच बढे सँगसँगै यस्ता यदि हामीले सही कन्टेन्ट दिँदाखेरि त त्यसको राम्रो प्रभाव पर्छ। तर हामीले गलत कन्टेन्ट दियौँ भने त्यसले मनोविज्ञानमा हाम्रो समाजलाई कता विकास गर्ने भन्ने खालको बहस र छलफल पनि आवश्यक छ र त्यसले त्यो नकारात्मक पाटोहरू पनि बढिरहेको छ। त्यसलाई नकारात्मक पाटोलाई घटाउनको लागि हामीले कसरी यो कन्टेन्टहरूमा हामीले रेगुलेसन गर्न सकिन्छ। अब प्रेस काउन्सिलले अनलाइनको सन्दर्भमा गरिरहेको छ। सुरुमा त त्यो पनि स्पष्ट थिएन, सरकारले प्रिन्ट मिडिया र टेलिभिजन र रेडियोको लागि मात्रै हामीलाई अनुमति दिएको थियो। तर पछि अहिले अर्को व्यवस्था नभएसम्मको लागि भनेर अनलाइन पनि एउटा मिडिया भएको हिसाबले अनलाइनको पनि जिम्मा छ। तर त्यो बाहेक अनलाइनबाटै जिम्मेवार अनलाइन केही सीमित अब एकदमै राम्रो भूमिका खेल्नु भएको छ। तर त्यसका बावजुद केही अनलाइनहरूले एकदमै नेगेटिभ खालको एउटा आफ्नो भ्युस बढाउनको लागि पनि धेरै एकदमै अफवाह फैलाउने खालका हेडलाइनहरू हाल्ने त्यस्ता खालको अनि मानिसलाई चाहिँ नि न्युजले लेखेपछि त होला त भन्ने एउटा खालको आम मानिसमा त्यो खालको मनोविज्ञान हुन्छ। त्यस कारणले त्यस्ता गलत कुराहरू जान नदिनको लागि रेगुलेसन नै लाई व्यवस्थित गर्ने कुराहरू नै होला। र त्यो सँगसँगै
अब के अरे कन्टेन्टका हिसाबले एकदमै अहिले अब जस्तो सामाजिक सञ्जालहरू यति धेरै पावरफुल भएर आएको छ। अघि सिग्देल सरले पनि भन्नुभयो अनलाइन सञ्चार माध्यम यति धेरै पावरफुल छ के अरे यो सामाजिक सञ्जालहरू, तर त्यसलाई पनि फेरि पब्लिकले आम मानिसहरूले मिडियाकै रूपमा लिन्छ। तर हाम्रो अब मिडियाको हामी सरकारवाला निकाय र आधिकारिक रूपमा अहिले पनि त्यो मिडिया होइन भनेर हामीले भनेका छौँ। मिडिया होइन, तर हामीले मिडिया कर्मीहरू र मिडियाको संस्थाहरूले, सञ्चार संस्थाहरूले त्यो मिडिया होइन भनेर भनेका छौँ। तर कतिपय इस्युमा यस्तो जबरजस्त कुनै एउटा इस्यु आयो भनेदेखि त्यसलाई यति एउटा हाइलाइट गर्नको लागि सामाजिक सञ्जालहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। कहिलेकाहीँ त अब हामीले देखेका पनि छौँ, कहिलेकाहीँ यो सरकारको डिसिजन कुनै अब डिसिजन बदल्न तुरुन्तै फिर्ता लिनको लागि समेत सामाजिक सञ्जालहरूले एउटा दबाब दिएको पनि छ, प्रभाव पारेको छ। तर यो सकारात्मक पक्ष कतिपय गलत यदि चाहिँ सरकार वा अरू अन्य सम्बन्धित निकाय वा विभिन्न निकायले यदि गलत गर्दाखेरि त्यो सामाजिक सञ्जाल र युट्युबहरूबाट त्यो हुनु सकारात्मक पक्ष हो। तर त्यो सँगसँगै आफ्नो भ्युअर्स बढाउने नाममा अहिले यति धेरै युट्युब अनलाइनहरू चलेका छन्, युट्युब टिभीको नाममा यति धेरै चलेको छन्। त्यो टिभीको केही भिजुअल हेर्ने भने यति धेरै चाहिँ त्यो डरलाग्दो स्थिति छ, तर त्यसलाई पब्लिकले त मिडियाकै रूपमा लिएको छ। त्यो हामीले मिडिया होइन भनेर भनेका छौँ, तर पब्लिकले आज चाहिँ यस्तो टिभीमा, यस्तो भिडियोमा वा यस्तो रिपोर्टमा आएको भनेर भनिरहेको हुन्छ। त्यस कारणले पनि अब यसलाई सरकारले यो सामाजिक सञ्जाललाई पनि बेलैमा व्यवस्थित गर्नको लागि आफ्ना अब त्यो कानुनी उहरूको प्रावधानहरू के हुन सक्छ त्यसलाई स्पष्ट गर्न जरुरी छ। तर अहिले प्रेस काउन्सिलले चाहिँ यो हामीले युट्युब र यो फेसबुकहरूमा राखिएको कन्टेन्ट काउन्सिलको विषयको नभए पनि त्यसमा जिम्मेवार पत्रकारहरूले कुनै अफवाह फैलाउने टाइपको स्ट्याटसहरू राखेको छ भने त्यो सम्म हामी काउन्सिलले यदि पत्रकारले राखेको कन्टेन्टका विषयमा हामीले हेरेका छौँ र अब सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण पनि मागेका छौँ र आवश्यक प्रक्रिया अनुसार कारबाही पनि गरेका छौँ। त्यसकारणले यो मिडियाको डिजिटलाइजेसन एकदमै आवश्यक छ, अहिलेको युगमा एकदमै महत्त्वपूर्ण छ। तर त्यो सँगसँगै यसलाई व्यवस्थित अघि धेरै कानुनी प्रावधानहरूको कुरा आयो, तर अझै पनि कतिपय हिजोको 10 वर्षमा हामीले त्यो प्रावधान आवश्यक छ छैन हामीले भन्न सक्दैनथ्यौँ होला। तर प्र्याक्टिस गर्दै जाँदाखेरि अस्पष्टताहरू धेरै बढ्दै जान्छन् र त्यसलाई हल गर्नको लागि कानुनी रूपमा हामीले स्पष्ट पार्नुपर्ने विषयहरू धेरै छन्। हामीले आगामी दिनमा त्यो पार्दै जानुपर्छ र युट्युब र फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू खास यसलाई नियमन कसरी गर्ने भन्ने कुरो पोलिसी चाहिँ सरकारले बनाउनुपर्छ। आम पब्लिकमा यो पनि मिडिया हो, सामाजिक सञ्जालमा आइसके पछाडि यो पनि मिडिया हो भन्ने खालको जुन छ त्यसलाई चाहिँ त्यो सही हुँदाखेरि त्यसले एकदमै एउटा ठुलो चाहिँ सकारात्मक प्रभाव पनि पारेको छ। धेरै उदाहरणहरू छन्। तर गलत कुराहरूलाई अफवाह फैलाउने ढङ्गका न्युजहरू पनि एकैछिनमा भाइरल भएका छन्। त्यसकारणले त्यस्ता कुराहरूलाई कन्टेन्टलाई हामीले रेगुलेसन गर्न जरुरी छ। यसका फाइदा सँगसँगै हामीले यसलाई नियमन कसरी गर्ने, प्रेस स्वतन्त्रताको उपयोग गरिरहँदाखेरि हामीले यसलाई हाम्रो कर्तव्य के हो, जिम्मेवार पत्रकारिता हामीले चाहिँ कसरी गर्ने भन्ने कुरामा पनि हामी पत्रकारहरू र सम्बन्धित सरकारवाला संस्थाहरू भुत्रिन जरुरी छ जस्तो लाग्छ। अरू अब यो सन्दर्भमा धेरै हामी प्र्याक्टिसमा छौँ। अझै यो डिजिटलाइजेसनको हाम्रो एकदमै बाढी आएको छ, तर हामी बाढीमा व्यवस्थित रूपमा हामीले यसलाई गर्न चाहिँ सकेका छैनौँ। त्यसले गर्दा केही विकृतिहरू पनि ल्याएका छन्। त्यो विकृतिहरूलाई हामीले नियमन गर्नेदेखि लिएर त्यसलाई नियमसङ्गत एउटा कानुनी फर्मेटमा हामी जान सक्यौँ भने हामीले यसलाई उपयोग गर्न सक्छौँ र आगामी दिनमा मिडियाले यसमा एकदमै धेरै यो डिजिटलाइजलाई अझ प्रयोग गर्दै जाने हो भने धेरै गर्न सकिन्छ। जस्तो अहिले काउन्सिलमा जस्तो पहिला अब धेरै वर्ष अगाडिदेखि पत्रपत्रिकाहरू वर्गीकरण छ, तर त्यो वर्गीकरण को लागि सुरुमा पहिला त्यो हरेक जिल्लाबाट 7 दिन 15 दिनमा हुलाक मार्फत पत्रिकाको प्रिन्ट आउनु पर्थ्यो भने अहिले पत्रिकाको प्रिन्ट त आउनुपर्छ, तर त्यो सँगसँगै PDF फाइल नै अनिवार्य रूपमा आउनुपर्छ। त्यसले गर्दाखेरि त्यो जस्तो वर्गीकरणका लागि जुन फ्रड कामहरू हुने, पत्रिका ननिस्किएको पत्रिका नि एकैचोटि छाप्ने जुन खालको चाहिँ केही त्यस्ता गुनासाहरू पनि सुनिन्थे, तर त्यो पनि हट्न पुगेको छ भने यो डिजिटलाइजेसनले धेरै
जहाँ हामी अहिले हुम्लाको ठाउँमा एउटा एफएम चाहिँ सञ्चालन भइरहेको छ भने त्यो अनलाइन फर्मेटमा छ भनेदेखि हामीले त्यहाँ हुम्लाको कुराहरू सुन्न सक्छौँ। ताप्लेजुङको एकदमै दुर्गम ठाउँबाट चलेको अनलाइन छ भने त्यो पनि हामी सुन्न सक्छौँ। त्यसकारणले हामी ग्लोबल्ली नै एउटा सानो एउटा गाउँमा यो छौँ भनेर भन्न सक्छौँ सञ्चारका हिसाबले। त्यही भएर सञ्चारको प्रविधिका विकासको सँगसँगै यसलाई हामीले उपयोग कसरी गर्ने, दुरुपयोग हुनबाट कसरी जोगाउने र उपयोग सँगसँगै हामीले त्यसमा आउन सक्ने नकारात्मक खालको, त्यहाँ सकारात्मक मान्छे मात्र हुँदैन। नियमन एकदमै व्यवस्थित रूपमा गर्यो भने त्यो बिस्तारै कन्ट्रोल हुँदै जान्छ। तर नियमनको कुरा फितलो हुने, कतिपय कानुनी अस्पष्टताहरू धेरै हुने, तर त्यो सँगसँगै हामीले त्यसलाई व्यवस्थित रूपमा नगर्दाखेरि दुरुपयोगहरू बढी हुन सक्ने हुन्छ। प्रेस स्वतन्त्रताको हामीले चाहिँ उपयोग भन्दा पनि त्यसमा दुरुपयोग हुने वा हामी कर्तव्य मर्यादित पत्रकारिता चाहिँ नि जिम्मेवार पत्रकारिता नहुने त्यस्ता खालका घटनाहरू हुन्छन्। त्यसकारणले त्यस्ता कुराहरूमा चाहिँ हामी एकदमै सचेत भएर हामी अगाडि बढ्यौँ। यसमा बेला बेलामा यस्ता बहस छलफल गऱ्यौँ भने कतिपय कुन कुरा चाहिँ कानुनी रूपमा हामी बाधा भयो त्यसलाई हामीले फुकाउनलाई के गर्न सकिन्छ भनेर सरकारवाला निकायहरू बिच चाहिँ छलफल भइरहन पर्छ जस्तो लाग्छ। यसरी छलफल हुन सक्यो भने हामीले यो अहिलेको प्रविधिको प्रयोगलाई पनि हामीले एकदमै उपयोग गर्न सक्छौँ र हामीबाट हुन सक्ने अमर्यादित खालका चाहिँ नि घटनाहरूबाट समाजलाई बचाउन जोगाउन पनि सक्छौँ जस्तो लाग्छ। मेरो अहिलेको सन्दर्भमा यति नै भन्छु र अहिले आगामी यहाँ केही साथीहरूबाट जिज्ञासा आयो भने आफ्नो कुरा म राख्छु।